नमस्ते नमस्ते। मेरो ब्याकग्राउन्डमा मेरो छोरी होमवर्क गर्दै गरेको देख्दै हुनुहुन्छ। छोरा पनि होमवर्क गर्दै गरेको देख्दै हुनुहुन्छ। म आज एकदमै गम्भीर यो विषय पनि हो, यो विषयमा भिडियो बनाउँदैछु। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला कमेन्टमा। यो जुन होमवर्क स्कुलबाट विद्यार्थीहरूले पाउँछ नि, त्यो होमवर्क वास्तवमा विद्यार्थीको लागि हो कि अभिभावकको लागि जस्तो लाग्छ के। हुन त म आफै बोर्डिङ स्कुलमा टिचिङ गरेको टिचर हो। झन्डै 6 वर्ष सप्तरीमा झन्डै 12 13 वर्ष, 13 14 वर्षै काठमाडौँमा टिचिङ गरेको, बोर्डिङ स्कुलमा पढाएको टिचर पनि हो। र मैले पढाउँदा पनि त्यसरी होमवर्क दिन्थेँ। अनि खास के हो भने टिचरहरूको टिचरहरूको जहिले पनि गुनासो कि तपाईँका बच्चाले त होमवर्क गरेरै आउँदैन, कम्प्लिट गर्दैन, ह्यान्डराइटिङ राम्रो छैन, जति गरे नि, अथवा लेख्ने होमवर्क त गरेको हुन्छ तर पढ्ने चाहिँ खोइ पढेकै हुँदैन, केही न केही यस्तो खालको कम्प्लेनहरू अथवा आउँछ नि, होइन। अब मेरो नि अब छोरी क्लास 10मा पढिराखेको, अहिले अब छोरा 6मा हो। अहिले फर्स्ट टर्म इक्जाम भनौँ न, प्रथम त्रैमासिक इक्जाम अस्ति कति गते सकेको हो हाम्रो? असाढको कति गते सकेको हो? 21 गते सिद्धिएको हो। त्यसपछि स्कुल बिदा, झन्डै एक हप्ता बिदा भयो, होइन। अनि एक हप्ता बिदा भएर अब भोलि सोमबारबाट स्कुल लाग्दैछ। अनि यो एक हप्ताको बिदामा भ्याकेसन होमवर्क भनेर टिचरहरूले त केही न केही बच्चाले घरमा खेलेर मात्रै नबसोस्, मोबाइल मात्रै नचलाओस्, मोबाइल मात्रै नहेरोस्, गेम मात्रै नखेलोस् भनेर टिचरहरूले होमवर्क दिने गर्छ। के हो यसमा त चल्दै चलेन त भाइ। अनि त्यसको लागि केही न केही होमवर्क दिन्छ। यो त हराइहाल्यो। त्यस्तै होमवर्क मेरो केटाकेटीहरू पढ्ने स्कुलले नि दिएको हो। अनि होमवर्क फेरि धेरै गाह्रो पनि होइन, नचाहिने पनि होइन, चाहिने होमवर्कै दिएको हो। मैले स्कुल पढाउँदाखेरि यसरी नै होमवर्क दिन्थेँ कि। दसैँको लामो भ्याकेसन हुन्थ्यो त्यहाँनिर, र यो समरमा त भ्याकेसन हुँदैन थियो। फर्स्ट टर्ममा धेरै भए पनि 2 4 दिन हुन्थ्यो। तर पनि हरेक टर्मको इक्जाम पछि मैले होमवर्क दिने मेरो पारा पनि यस्तै हुन्थ्यो कि त्यति बेला पनि। हुन त अहिलेको समय यो सोसल मिडियाको समय हो, च्याट जिपिटीको समय हो। अरू मेरो तरिका त्यति बेला कस्तो हुन्थ्यो भने, होमवर्कको अनुभव यो टिचर्सहरूको लागि पनि थोरै हुन सक्छ। मेरो आफ्नो अनुभव थोरै सेयर गरिराखेको छु कि त्यति बेला यो सोसल मिडिया, युट्युब, फेसबुक थिएन। त के थियो भने हामी धेरै जसो समय पत्रिका पढ्थ्यौँ कि पत्रिकामा बिताउँथ्यौँ, वा रेडियो एफएमहरू सुन्थ्यौँ। मोबाइल थियो तर फोन गर्नको लागि मात्रै थियो मोबाइल फोन।
यस्तो स्क्रिन टच मोबाइल आइसकेको थिएन, भए पनि निकै रहिस एकाध हजारमा एकजना दुईजना मान्छेले कहिलेकाहीँ प्रयोग गरेको देखिन्थ्यो। यो युट्युब भिडियोहरू त्यसरी आउँदैन थियो, चल्दैन थियो, फेसबुक छँदै थिएन। यो च्याट जिपिटी गुगलको त कुरै नगर्नुहोस् त्यति बेला होइन। आजभन्दा मैले झन्डै 15-20 वर्ष अगाडिको कुरो गर्दैछु, 10-15 वर्ष अगाडि, 15 वर्ष अगाडिको। अनि मैले होमवर्क के दिन्थेँ भने प्रोजेक्ट वर्कहरू पत्रिकामा पढेर यो टपिकमा भएका कन्टेन्टहरूलाई कटिङ गरेर आफ्नो कपीमा त्यो कन्टेन्ट, त्यो समाचार टाँस्ने, त्यो पढ्ने, त्यस्तै खालको अर्को समाचार बनाएर ल्याउने आफ्नो भाषामा भनेर त्यो खालको क्वेसन्स मैले एक्स्ट्रा दिन्थेँ के। पत्रिका पढ्ने, त्यति बेला मुना, के अरे मुना पत्रिका पढ्ने होइन, मुना मदन होइन। अनि युवा मञ्च मैले किनेर पढ भनेर धेरैलाई। अनि इङ्ग्लिसको अहिले पनि आउँछ होला त्यो म्यागजिनहरू, विजडम भन्ने आउँथ्यो के एउटा, अहिले पनि सायद आउँछ विजडम, मैले धेरै भयो नहेरेको। विजडम पत्रिका के अरे ऊ म्यागजिन म किन्न लगाउँथेँ कि बच्चाहरूलाई एज अ इङ्ग्लिस टिचर होइन। अरू पनि त्यति बेलाको बच्चाहरूलाई हुने खालको पत्रिकाहरू रिकमेन्ड गर्थे कि यो बिदाको टाइममा, अरू बेला तिमी किन्छौ किन्दैनौ थाहा छैन, पढ्छौ पढ्दैनौ, जब बिदा हुन्छ बाबासँग मम्मीसँग त्यो पत्रिकाको जति रुपियाँ पर्छ पैसा माग, त्यो एउटा किन, यो बिदाभरिमा पढेर त्यसको केही प्रतिक्रियाहरू लेखेर ल्याऊ होमवर्कमा दिन्थ्यो। अनि अरू मुख्य होमवर्क के हुन्थ्यो भने इक्जाम भयो, क्वेसन्सहरू तिमीहरूसँगै छ, एन्सर सिटमा तिमी जे लेख्यो त्यो मार्क्स आउनको लागि त्यो मार्क्स आउँछ, त्यो इभ्यालुएसन भएर रिजल्ट आउँछ, रिजल्टको लागि हो। तर अब होमवर्क के हो भने घरमा गएर त्यही क्वेसनलाई रिसोल्भ गर्ने, नआएको क्वेसन पनि बुकबाट खोज्ने, लेख्ने एन्सर र लेखेर ल्याउने फेरि, ताकि तिमीहरूले आफैले आफैलाई इभ्यालुएट गर्छौ इक्जाम दिँदाको कपीमा के मिस्टेक गरेको थियो, पछि कसरी एन्सर खोज्न सकियो भनेर त्यो चेक गर्न हुन्छ भनेर मैले क्वेसन पेपरलाई पनि सल्भ गर्न दिएँ। अब आउनुहोस्, अहिलेका गार्जनहरूलाई अथवा विद्यार्थीहरूलाई अब यो टेन्सन हो कि के हो, तनाव हो, यो मलाई के लाग्छ भने जुन होमवर्क स्कुलबाट पाउँछ बच्चाहरूले, त्यो बच्चाहरूलाई टेन्सनै छैन के, उनीहरूलाई मतलब छैन। यो टेन्सन सबै गार्जनलाई, वास्तवमा यो पाएको होमवर्क कसले हो त, गार्जनले। किनभने मेरो आफ्नो अनुभवमा के देख्छु भने यो विधाहरूको होमवर्क अथवा यो ठुलो होमवर्कहरू जबसम्म आफू लागि बिरिँदैन, गराउँदैन, तबसम्म बच्चाहरूले आफै गर्दै गर्दैन। किनभने मैले यो होमवर्क हाम्रो मेसेन्जर ग्रुप, वाट्सएप ग्रुपमा आउने बित्तिकै म आफै टिचर यिनीहरूलाई देखाएँ, क्वेसन एन्सर सेफ राख्न भने पहिल्यैदेखि भन्दै थिएँ। होमवर्क टिचरले न, के अरे स्कुलबाट नदिँदा पनि सकेसम्म म त के मेरो केटाकेटीहरूलाई भन्छु कि इक्जाम सकेपछि अब त्यो क्वेसनलाई घरमा पनि एकचोटि सल्भ गर्ने। तर भन्छु मात्रै, अब स्कुलबाट होमवर्क छैन भने त्यति कडाइ कहिले पनि गरेको थिइनँ। अब यसपालि एकदमै स्कुलले नै होमवर्कमा त्यही भनिया छ, लेखेर ल्याऊ। अनि क्वेसन्स कहिले काहीँ हराइदिने, के गरिदिने, यसपालि कडाइका साथमा होमवर्क गराउनु पर्यो भनेर मैले ल सुरु गर, सुरुदेखि र यो 5-6 दिनको बिदामा एउटा एउटा सब्जेक्ट एक दिनको गरियो भने पनि कम्प्लिट हुन्छ भन्दा आज अन्तिम दिन हो, भोलि स्कुल जानुपर्ने। अनि म रिपोर्ट लिन्छु अहिले, यसो कतिवटा होमवर्क गरेको छ, एभ्री डे तागेदा गर्नुपर्ने फेरि, एभ्री डे गर्दा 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 अनि डेली दिनको 2 घन्टा 3 घन्टा पनि सँगै बस्दा पनि होमवर्क सिद्धिराखेको छैन, सिद्धिएको छैन। किनभने गर्न भन्दाखेरि यिनीहरूलाई निद्रा लाग्दिन्छ बिदामा।
जबकि कहीँ गएको छैन, न घुम्न कतै गएको छ, न कुनै काम, न म पनि घुम्न गएको छैन यो बिदामा, म पनि घरमै हो अहिले, यिनीहरू सँगै हो। अब घरमै भएपछि दिउँसोतिर अल्छी लाग्छ, एकछिन सुतिन्छ। आफू सुत्न गएपछि यिनीहरू पनि सुत्ने होइन कि यिनीहरू मोबाइल खोज्छ के, ल्यापटप खोज्छ। त्यति बेला अब बाबा सुत्यो, मोबाइल ल्यापटपमा बिजी हुने, अनि उठ्ने बित्तिकै उठायो भने ऊ निद्रा लागेको जस्तो अल्छी गर्छ, अनि त्यसपछि सुत्छ सुत्छ आफू उठेको बेलामा। अनि राम्रोसँग उठायो पढ्न भन्यो भने पेट दुखेको कोही बेला नाटक गर्छ, कोही बेला के अरे खोकी लागेको, टाउको दुखेको, मिसन नगर नतान न, त्यो ल्याएर चार्जमा राख न, नतान नि यहाँबाट। ल ल्याऊ त, देखाउ त होमवर्कहरूलाई, भन त तिमीहरूको कुन कुन सब्जेक्टको के सिद्धियो। म एकचोटि मिसनबाट जान चाहन्छु। ऊ सञ्जय अङ्कलले हेर्दै हुनुहुन्छ ल। मिसन चौधरीको कतिवटा, अब भोलिबाट त स्कुल सुरु हुन्छ। अरू धेरै होमवर्क केही पनि छैन, जुन जुन सब्जेक्टको इक्जाम 50 मार्क्सको मात्रै हो फेरि होइन, सबै सब्जेक्टको 7वटा सब्जेक्टको, जसमा कतिवटा सब्जेक्टको पुरै सिद्ध्यायो, कतिवटाको बाँकी छ। हजुर, दुईटा कुन कुन सब्जेक्टको बाँकी छ? सोसल र नेपालीको सुरु नै गरेको छैन हो। अनि कुन कुनको गरिसक्यो? म्याथको गरिसक्यो। देखाउनुहोस् त म्याथको कपी मलाई। अब मैले चेक गरेको छैन म्याथको, अब के गरेको कस्तो गरेको छ। एलसीको मात्रै चेक गरेको थिएँ, अब ठिकै थियो, मैले आफैले कतिवटा क्वेसन्सहरू हेल्प गर्नु पर्यो। एलसी होइन, इङ्ग्लिसको पनि गरेको मैले हेरेको छु, एउटा मिस्टेकहरू पनि छन्। घरमा गरेपछि त्यति धेरै मिस्टेक छ त नहुनु पर्ने। ल अझै निकाल्नु भएको छैन त, कपी खोज्न गाह्रो भयो त। हिमानीको कतिवटा बाँकी छ अब? हिमानी, ल आउनुहोस् यता, क्लास 10मा पढ्ने विद्यार्थीको, यहाँ आउनुहोस् त। कतिवटा सब्जेक्टको होमवर्क बाँकी छ? क्वेसन गर्नु प्रसारण। कुन सब्जेक्ट? इकोनोमिक्स सुरु नै गरिया छैन? आज सकिन्छ त? अरू सबैको अरू सबै सब्जेक्टको सकिसक्यो? अँ? अलिअलि बाँकी छ भनेपछि गर्न त सुरु गरेको छ, तर अब त्यो इक्जामको क्वेसन मध्ये सबै क्वेसन गरेकै छैन। अब भोलि टिचरले त के भनेको छ, त्यो क्वेसन्सको कम्प्लिट गरेको हुनु पर्यो होइन, सबै। किनभने घरमा त बुक छ, गरेको नोट छ, हेल्प मागेर पनि गर्न सक्छौ। अनि डेली म छु, सोध्न नजानेको बरु सोध भनेर गर्दा पनि मेरो केटाकेटीहरूले कम्प्लिट गर्न सकेका छैन, यिनीहरूलाई आफ्नै तरिकाले छोडिदिने हो भने त आधी पनि गर्दैन थियो। कडी कडाई गर्दाखेरि पनि अझै भोलिसम्म पुरा भएर जान्छ कि जाँदैन शङ्का छ। मतलब एभ्री डे यो गार्जनको टेन्सन जस्तो लाग्छ के, यो आजिब बच्चाहरूले पाएको होइन होमवर्क, कि गार्जनले पाएको हो के यो होमवर्क। सँगसँगै गार्जनले पढाऊ भनेर गार्जनले नपढाएसम्म नपढ्ने रहेछ। अब यो छ तपाईँहरूको के छ आफ्नो अनुभव अभिभावकहरूको। यो भिडियो म स्कुलको प्रिन्सिपल सर, स्कुलको सब्जेक्ट टिचर्सहरू, किनभने सबै टिचर्सहरूसँग मेरो राम्रो एउटा रिलेसन छ। म आफै पनि यिनीहरूको स्कुलमा पब्लिक स्पिकिङ सिकाउन जान्छु। अब यसो सोच्नुहोस् त यहाँहरू, अब म जस्तो एउटा अब पब्लिक स्पिकिङ कम्युनिकेसन स्किल्स यिनीहरूलाई नै लिडरसिप सिकाउने टिचरको बच्चाहरू होमवर्क गराउनको लागि यति धेरै, ए गर न, बस न, सक न भन्दा भन्दै पनि नसक्ने, जो अभिभावकहरू पढे लेखेको हुनुहुन्न, क्वेसन्स राम्रोसँग पढ्न जान्नुहुन्न, अथवा एक्सप्लेन गरिदिन सक्नुहुन्न, ती बच्चाहरूले होमवर्क, ती गार्जनहरूलाई कति शास्ति हुने हो।
अथवा अहिलेका बच्चाहरू हुन त अब धेरै मोबाइल हेर्न खोज्छ। अब म हुँदासम्म सकेसम्म मोबाइल त दिँदिनँ होइन। अब यहाँनिर यिनीहरूको पब्लिक स्पिकिङ ह्याबिट बिल्डिङ सेसन हुन्छन्। अब त्यो सेसनको लागि मोबाइल ल्यापटप दिन्छु। अब त्यसले गर्दाखेरि पासवर्ड थाहा हुन्छ, थाहा भएपछि आफू नहुने बित्तिकै खोलेर हेर्न थालिहाल्छ, चलाउन थालिहाल्छ। तिमी म्याथमा कहाँबाट सुरु गरेको मलाई त्यो देखाउनुहोस् न। यो हो सबै सबै क्वेसन गरेको हो कम्प्लिट। ह्यान्ड राइटिङ सबै राम्रो छ, बुझ्ने छ, बुझ्नुहुन्छ म्याथ सरले। यो कति 50 मार्क्सको हो? 50 मार्क्सको लागि इक्जाममा जति मार्क्स आए पनि यो अहिले गरेको यो होमवर्कमा कति मार्क्स आउला जस्तो लाग्छ कम्तीमा? मैले हेरेको छैन तिम्रो यसपालि कति मिस्टेक के छ होइन। 40 कम से कम आउँछ। 40 कट्ला, 40 कट्छ। ल ठिकै छ त्यसो भए। साइन्सको गरिसकेको छ सबै? ल साइन्सको पनि बाँकी छ। कति सुरु गरिसकेको छैन? कति आधी सक्यो? आधी सक्यो। अनि इङ्ग्लिसको पुरै सक्यो होइन। इन्कम्प्लिट भएको क्लास भएपछि राति गर्छु। पुरै नभएको भनेको सुरु नै भर्खर गर्दै गरेको भनेको सामाजिक र नेपाली होइन। भनेपछि अब के गर्नु पर्यो भने अहिले 1:30 भएको छ। त्यो सामाजिक र नेपाली नसकेसम्म 2-2 4 घन्टा होइन, नसकेसम्म 5 मिनट भन्दा बढी ब्रेक लिन पाइँदैन। इमर्जेन्सी नै पर्यो भने 5 मिनट ब्रेक लिने, बाँकी होमवर्क गर्ने। यसरी भनेर राख्दा पनि होमवर्क नसक्ने रहेछ है यो होमवर्कको प्यारेन्ट्सहरूको लागि। अनि मलाई जहिले नि लाग्ने कि वास्तवमा यो होमवर्क जुन दिन्छ त्यो अभिभावकलाई दिएको हो होमवर्क कि बच्चालाई नै दिएको हो, किन जबरजस्ती? अनि बच्चाहरूलाई यति धेरै एलर्जी होमवर्कसँग छ भने किन होमवर्क दिनै पर्ने? टिचरले बरु नदिँदा नि हुन्थ्यो कि होमवर्क। यिनीहरूलाई मन पर्ने नै कुरा होमवर्क पाउँदा यिनीहरू कति खुसी हुन्थ्यो। थोरै कुरो गरौँ न, के लाग्छ? होमवर्क बर्डेन जस्तो लाग्छ? यो होमवर्क दिनु हुँदैन थियो। बर्डेन भनेको के? बर्डेन भनेको के? बर्डेन भनेको भारी। किन दिएको यो होमवर्क? बरु खेल्न पाइएन, यो गर गर भन्छ आफ्नो मजाले। तिमीलाई अहिले सुत्न मन लागेको छ, सुत्न दिया छैन, गर कि गर भनेपछि त्यो धेरै हुन्छ। यता यता अनि 7वटा सब्जेक्टको 2-2 घन्टाको दरले 7 दिन बिदा पनि भयो नि त। धेरै हो र यो होमवर्क? मलाई त धेरै जस्तो लाग्दैन त। अलिक यता यता ल। राम्रोसँग राम्रोसँग बस के, तिमी एउटा पब्लिक स्पिकर पनि हो। एउटा सब्जेक्ट 1 दिनको गरेको भए त 7 दिनमा सकिन्थ्यो नि होइन र? 2 घन्टाको सब्जेक्टको इक्जाम हो। ल घरमा खोजेर लेख्नु पर्छ, बुकबाट हेर्नु पर्छ। 3 घन्टा 3 घन्टा लगाउँदाखेरि त डेली 3 घन्टा 3 घन्टा तिमी होमवर्कको लागि समय दिन सक्दैन र? सक्छ कि सक्दैन? बिदाको बेलामा अरू काम त छैन नि, स्कुल जानु छैन नि। अँ 7 दिन बिदा भएको हो नि, कसरी? कुन दिन इक्जाम सकेको थियो? फर्स्ट डे कि फ्राइडे? हिमानी क्यालेन्डर हेर्नुपर्छ अरे। 21 गते कुन दिन थियो? 28 गते भएको। 28 गते भ्याएको। 28 गते कुन दिन थियो? सन्डे। सन्डे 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 बिदा भएको। अनि ट्युसडे हजुरले। अनि आजको सन्डेसम्म बिदा हो भनेपछि सन्डे इक्जाम सकेर बिदा भएपछि त्यही दिन आएर एउटा सब्जेक्ट गरेको भए सन्डे सकेपछि थाहा नै थिएन हजुरले। कसरी थाहा थिएन? मैले त जहिले पनि यो होमवर्क गर्नुपर्छ भनेर म पहिल्यैदेखि भनेको हो। पछि टिचरको ऊ आइहाल्यो। त्यो तिमी यिनीहरूको यही हो के एक्सक्युजको सबै कुराहरू थाहा। हरेक टर्म पछि इक्जामको क्वेसन सोल्भ गर्नुपर्छ भनेको त पहिल्यैदेखि मैले भनेको हो कि।
अनि त्यसपछि शनिबार भयो होइन, आइतबार पछि के अरे सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आज आइतबार। अनि त्यसपछि पनि एभ्री डे तिमीले एउटा एउटा सब्जेक्ट गरेको भए त अहिलेसम्म त कम्प्लिट हुनुपर्ने होइन र? अनि दुई दुईवटा सब्जेक्ट तिमीले सुरु नै गरेको छैन त अझै। डु यु थिङ्क एभ्री होमवर्क विल बी कम्प्लिटेड अब जुन जति टाइम छ भोलि बिहान स्कुल जाँदासम्ममा तिम्रो कुनै पनि क्वेसन बाँकी राख्दैन भन्ने लाग्छ? यता यस देखाउँछ, यता आऊ, यता आऊ, यस स्क्रिनमा आऊ। कुनै पनि बाँकी रहँदैन, सबै सिधिन्छ? राम्रोसँग बोलेर भन न, त्यो टाउको सिकिन्छ टाउकै हलाउनु पर्दैन। के लाग्छ होमवर्कमा गाह्रो के लाग्छ, कुन पार्ट लाग्छ ल भन्नुहोस् त? पार्ट कुन सब्जेक्ट कुन भाग, कुन पार्ट, कस्तो क्वेसन्सहरू गाह्रो लाग्छ? कुन सब्जेक्टको कस्तो क्वेसन? जस्तो इङ्ग्लिसमा त्यो चिठी, एप्लिकेसन अथवा प्यासेजबाट लेख्ने क्वेसन्सहरू गाह्रो लाग्छ कि के गाह्रो लाग्छ? सजिलो त्यो त सबैले गर्छ अँ, कुन गाह्रो लाग्छ? एसे लेख्न गाह्रो लाग्छ इङ्ग्लिसमा? आउँछ तर सिम्पल अलिक त्यो त्यो हुन्छ नि इङ्ग्लिस वर्डहरू अलिक ठुलो ठुलो अनि त्यो त नपढेर नआएको हो नि त होइन? त्यसको मिनिङ थाहा नभएर मिनिङ थाहा नभएर। अनि नेपालीको? नेपालीको त्यो त्यही प्यासेजहरू हुन्छ नि त्यो बनाउने सबै राम्रोसँग पढ्न नसिकेर हो, सबै शब्दहरू नजानेर। अनि हिमानी के छ, होमवर्क टेन्सन हो? यस नोमा जवाब दिने भनेर टेन्सन हो होमवर्क? के भिडियो बनाउँदैछु, के टिचरहरूलाई के भन्न चाहन्छु, होमवर्कको सट्टा के दिनुपर्ने विद्यार्थीलाई? ल तिमी विद्यार्थीको तर्फबाट थोरै बोल न, यहाँ खुलेर केही भन्नु केही हुँदैन नि, अलिकति आवाज ठुलो गरेर बोल्नु पर्यो ल, यता उभिएर। इन्स्टिड अफ होमवर्क गिभिङ, टिचरहरूले विद्यार्थीलाई के दिँदाखेरि विद्यार्थीहरू बढी क्रिएटिभ हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? ल एज अ स्टुडेन्ट हाउ डु यु थिङ्क? इन्स्टाग्राम चलाउन दिएको भए बरु बढी क्रिएटिभ हुन्थ्यो विद्यार्थी जस्तो लाग्छ? बोल्नु न, बोल्नु। त्यो मैले तिमीलाई गाली गरेको होइन, त्यो विद्यार्थीहरूको मनोभावना ल्याउन खोजेको मैले। होइन त्यही त, होमवर्क त टेन्सन मानिसक्यो होइन, यो बर्डेन हो। होमवर्क दिनु हुँदैन थियो जस्तो लाग्छ हो? दिनुपर्छ त, अनि सकेको छैन, सक्दैनौ त, न त कतै तिमी घुम्न गएछौ, न त कुनै अर्को काममा गएछ, न त तिम्रो मम्मीले घाँस काटेर ल्याऊ छोरी भनेको छ, न त आज तिम्रो स्कुल के अरे बिदा छ, आजको खाना तिमीले नै पकाएर खुवाऊ छोरी भनेको छ। आज सबैको घरको लुगा कपडा तिमीले नै धो भनेर भन्या हो? आफ्नो कपडाहरू त धुन लगाएको छ होइन भने, फुर्सद त छ नि भने, होमवर्क किन टेन्सन त, फेरि बर्डन किन भइरहेछ छोरी? भएको छैन? ओहो, त्यो जे लाग्छ त्यो बोल्नु पर्यो के? कस्तो लाग्छ तपाईँहरूको बच्चाहरूलाई, कतिको सजिलै होमवर्क गर्छ? गर्दैन है? तिम्रो तिम्रो क्लासको ल म थोरै रिपोर्ट लिन्छु। जस्तो भोलि जान्छु होइन, एक त पहिलो दिनमा त सायद कतिजना छु टोटल स्टुडेन्ट क्लास 10मा? 39। 39मा लगभग कतिजना एब्सेन्ट हुन्छ होला? प्राय यो 6-7 दिनको बिदापछि जाँदा तिमीलाई फिल भएको होला नि त, 8-10जना त एब्सेन्ट हुन्छ हो, 10-15जना एब्सेन्ट हुन्छ होइन? अब 39मा 15जना एब्सेन्ट भयो भने कतिजना बाँकी रह्यो?
25 जना जति होइन। ल 25 जनामा कतिजनाले कम्प्लिट होमवर्क गरेर आएको हुन्छ प्राय पहिलो दिन, तिम्रो आफ्नो अनुभवमा? गर्दैनन् होइन, केही केही स्टुडेन्टले त पुरै गरेर आएको हुन्छ नि, कोही पनि आएको हुँदैन पुरै गरेर। क्लास 10 को कुनै पनि स्टुडेन्टले पुरा होमवर्क गरेर आएको हुँदैन र? गर्छन् होला, एक दुई दुई तिन होला होइन, त्यो टिचरले त्यहाँ त क्लासमै सोध्छ नि, चेक गर्छ नि, त्यही रिपोर्ट गर्छ, तिमीलाई थाहा हुँदैन? अब क्लास टिचरले त क्लासमै सोध्छ नि, कसले गर्यो कसले गरेको छ छैन, त्यो त थाहा हुन्छ नि। कतिजनाले गरेको हुन्छ? 5-6 जनाले गर्छन् होला। गरेको हुन्छ, त्यसमध्ये हिमानी पर्छ कि पर्दैन? प्राय पर्दैन, हिमानी पढेको हुँदैन। यो इक्जाम भन्दा अगाडि प्यारेन्ट्स टिचर्स मिटिङ भएको थियो, अथवा क्लास 10 को सबै पढाउने टिचर र के अरे क्लास 10 को मात्रै गार्जेनहरूलाई राखेर मिटिङ गराएको थियो। त्यसमा एभ्री स्टुडेन्टको प्रोग्रेस रिपोर्ट देखाएको थियो, जसमा मेरो छोरीको रिपोर्ट देखाएको थियो, पुरै फोटो सहित। यो हिमानी चौधरीको यो सब्जेक्टमा यस्तो, यो सब्जेक्टमा यस्तो, यो सब्जेक्टमा यस्तो, अनि गर्नुपर्ने के, प्राय रिमार्क्समा के छ थाहा छ छोरीलाई? पछि पछि हिमानी आफै आएर पनि त्यो हेरेको थियो, मैले यहाँ फोटो खिचेर नि ल्याएको छु, त्यो स्लाइडबाटै देखाएको थियो। हिमानीले कतिको याद गरेको छ त्यो देखाएको, त्यो इभ्यालुएसन जुन त्यहाँ प्रस्तुत गरेको थियो, त्यो हिमानीलाई थाहा छ कि छैन भन त? के भनिएको छ? डिसिप्लिनमा राम्रो भनेको छ, क्रिएटिभ। अब तिमी पब्लिक स्पिकिङ गर्दै गरेको विद्यार्थी हो, क्वेसन आस्किङ जुन छ नि, क्वेसन प्रश्न सोध्ने कला सिक्नु पर्ने भनेर भनेको छ के। भनेपछि हिमानीलाई टिचरसँग कसरी क्वेसन सोध्नुपर्छ केही राम्रोसँग आउँदैन रहेछ के। हाम्रो जुन बानी हुन्छ नि ठाडै टिचरसँग कुरो गर्ने, त्यो अलिकति रुड रेस्पेक्टफुली राम्रोसँग कुनै पनि क्वेसन गर्ने, त्यो राम्रोसँग आउँदैन धेरै भनेर प्राय रिमार्क्स छ है एउटा, मतलब गफ गर्ने कला आउँदैन भनेर भनेको छ के। सो मार्क दिस, मैले देखाउँछु अहिले। अनि धेरै जसो टिचरले अल्छी गर्छ भनेर लेखेको छ, अल्छी अल्छी गरेर। डिसिप्लिन राम्रो भनेको छ, हाइजिन राम्रो भनेको छ। अब कतिजना बच्चाहरूको त हाइजिनै पनि डामाडोल भनिएको छ, डिसिप्लिन त धेरै गर्ल्सहरूको डिसिप्लिनमा पनि इम्प्रुभ के अरे गर्नुपर्छ भनेर भनिएको थियो होइन, देखाएको क्लास 10 को धेरै बच्चाहरूको प्रब्लम देखाएको थियो। तेरो त झन् सबैमा छ त्यो। सो ती कुराहरू विचार गर्नुपर्छ कि बोल्न जान्नुपर्छ। तिमी क्वेसन गर्दैनौ रे, हिमानीले टिचरहरूलाई प्रश्न सोध्दैन रे के, बोल्दैन धेरै के त्यति। के छ अहिले इङ्ग्लिसमा कुरो गर्छौ कि गर्दैन तिमी? पहिला पहिला त भन्थ्यो तिम्रो टिचरहरू कि हिमानीको इङ्ग्लिस धेरै राम्रो छ, सी क्यान टक इन इङ्ग्लिस। आजभोलि त्यति भनेको छ, इट मिन्स यु आर नट टकिङ इन इङ्ग्लिस इन योर स्कुल नाउ a days, राइट? डु यु टक इन इङ्ग्लिस with your friends or teachers in your school? Himani, do you talk in English with your teacher, English teacher? Hmm? Yes or no? Not Yes. What's your English teacher's name? Shankar sir, Shankar Paudel. He is academic in charge too, right?
Shankar Paudel. Does he speak in English during his class, No. or he speaks in Nepali while teaching? Nepali. English teacher हो, academic in charge पनि हो तर, but he talks in English. And if he talk, sorry, in Nepali, if he talks in Nepali during English class, how do you communicate? You speak in Nepali or English at that time? सरले नेपालीमा बोल्दा इङ्ग्लिस टिचरले तिमी नेपालीमै भन्छौ कि इङ्ग्लिसमा भन्छौ त्यति बेला? क्वेसन्सहरू मतलब एक्सप्लेनेसन गर्दाखेरि नेपालीमा गर्नुहुन्छ, पढाउँदाखेरि र क्वेसन सोध्दा त इङ्ग्लिसमै हो। पढाउँदा र क्वेसन सोद्धा इङ्ग्लिसमै नेपाली नेपालीमा गर्नुहुन्छ। पढाएको पनि एक्सप्लेन गर्दा नेपालीमा एक्सप्लेन गर्नुहुन्छ? किन? इङ्ग्लिस सब्जेक्ट यो इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको विद्यार्थीले इङ्ग्लिसमा एक्सप्लेन गरेको बुझ्दैन र? नबुझेर हो? बुझ्छ, भन्छन् सरले नि त पहिला इङ्ग्लिसमै त भन्नुहुन्छ सबै। एन्ड ही वाज द ग्रेट टिचर। इज ग्रेट टिचर, राम्रो बुझाउनुहुन्छ। लास्ट डे ओके, ल साइन्स टिचर, साइन्सको कुरो गरौँ थोरै। साइन्स टिचर कस्तो, पुरानो नै हो कि अहिले यसपालि नयाँ टिचर हो? लाइक 8 सम्म सुरा सरले पढाउनुहुन्छ, त्यसपछि 9 जुन टिचरले अहिले साइन्स पढाउनुहुन्छ नि तिमीहरूलाई, त्यो टिचर स्कुलको पुरानै टिचर हो कि नयाँ टिचर हो भनेको? पुरानै टिचर हो। एन्ड हाउ इज ही भनेर ल भन्नुहोस् त मलाई। हाउ इज द साइन्स टिचर? is like nice. बुझ्नुहुन्छ? पढाएको बुझ्नुहुन्छ? एक्सप्लेन गरेको बुझ्नुहुन्छ? बुझिन्छ, but के हुन्छ? the old teacher is good, better than किन पहिला 10 क्लासमा अर्को टिचरले पढाउनुहुन्थ्यो साइन्स हो? रविन सरले कहाँ जानुभयो त्यो टिचर? भयो भनेपछि यो टिचर भन्दा अगाडिको टिचर राम्रो थियो। अनि के यो टिचरमा के प्रब्लम लाग्छ ल भन्नुहोस् त? रविन सरले त्यो एक्सप्लेन गर्दाखेरि 3-4 चोटि रिपिट गर्नुहुन्थ्यो अनि हामीलाई पनि सँगसँगै रिपिट गर्न भन्नुहुन्थ्यो। अनि सुरज सरले एकचोटि सरलाई पढ्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ, अनि त्यसपछि हामीलाई पढ्नुहुन्छ। सो द्याट इज द डिफरेन्स अन दिस। के हुन गइरहेको? साइन्सको कुरो। ओके, सामाजिकको कुरो गरौँ न। सामाजिक त हाम्रो भाइस प्रिन्सिपल सरले नै पढाउनुहुन्छ होइन? लक्ष्मण सरले। के छ लक्ष्मण सरको? राम्रो पढाउनुहुन्छ, धेरै राम्रो पढाउनुहुन्छ। उहाँ धेरै राम्रो व्यवस्थापक पनि हुनुहुन्छ। स्कुलको जति पनि प्रोग्राम हुन्छन्, ठुलो सानो सबै प्रोग्राममा आफैले कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ लक्ष्मण सरको। ओके, अनि लक्ष्मण सामाजिक विषयमा कतिको क्वेसन, प्रश्न कतिको गर्छौ तिमी? गर्छौ कि गर्दैन? लक्ष्मण सरसँग के सोध्न डर लाग्छ कि भाइस प्रिन्सिपल हो भनेर? लाग्दैन? अरू टिचर जस्तै गरेर सोध्न सक्छौ नि? सामाजिक त के इङ्ग्लिसमा पढाउनुहुन्छ कि नेपालीमा पढाउनुहुन्छ? सामाजिक नेपालीमा। नेपालीमा छ अहिलेको सामाजिक। पहिला त बोर्डिङ स्कुलमा सोसल भनेर इङ्ग्लिसमै पढाइ हुन्थ्यो मैले बोर्डिङ स्कुल पढाउँदाखेरि। अहिले त नेपाल सरकारले सामाजिक नेपालीमै पढाउनु पर्छ भनेर नेपाली कम्पलसरी गरेको छ। जुन सरकारी स्कुलमा जुन बुक पढाइ हुन्छ त्यही बुक होइन? सेम बुक हो कि अर्को बुक हुन्छ तिमीहरूको? सेम होइन, सरकारी स्कुलकै बुक होइन र तिमीहरूले नि पढ्नुपर्ने कि होइन? नेपाली र इङ्ग्लिस मात्र म्याच गर्छ। ए, नेपाली उ भए पनि प्रकाशन अर्को हो। त्यसो हो, ठिक छ। सामाजिक भयो, साइन्स भयो, अर्को अब तिम्रो भनेको अप्सनलमा इकोनोमिक्स होइन? ओके, इकोनोमिक्स अहिले कसले पढाउँदै हुनुहुन्छ?
अस्मिता कार्की उहाँ एकाउन्टेन्ट पनि हुनुहुन्छ। अस्ति कुरो चल्दै थियो, उहाँले त्यति भ्याउँदैन रे, अर्को टिचरले सायद अब टेक ओभर गर्नुहुन्छ। के छ, अर्को टिचर आउन थालेको हो कि त्यही अस्मिता म्याम नै हो? अनि म्याथ टिचरको कुरो गर्नुहोस् त। म्याथ टिचर अहिले निकै रिटायर्ड एउटा पुरानो टिचरले पढाउन यसपालि सुरु गर्नुभएको छ हो। के टिचरको नाम सम्झिनुहुन्छ, थाहा छ? गोपाल भर्खरै कति कति 1 महिना जति भयो उहाँ स्कुलमा पढाउन सुरु गर्नुभएको? त्यस्तै छैन बिफोर योर एक्जाम 1 महिना। कस्तो छ सरको पढाइ, कस्तो छ अब? रिटायर हुनुहुन्छ बट जसरी के भन्छ स्टुडेन्ट्सहरूले बुझ्न पर्ने हो त्यस्तो बुझाउने तरिकाले भन्नुहुन्छ, त्यही हो धेरै के गर्नुहुन्छ उहाँ आउनु भएपछि म्याथ टिचरले क्लासमा आएपछि कि ल तिमीहरूको के छ क्वेसन देऊ अनि म सोल्भ गरेर सिकाउँछु भनेर भन्नुहुन्छ कि यो टपिक हो आज, ल यो पढ्ने भनेर उहाँले सिकाउनुहुन्छ पहिला यसरी? के गर्नुहुन्छ, कसरी पढाउनुहुन्छ म्याथलाई गर्नुहोस् त थोरै। जस्तो जस्तो अल्जेब्रा पढाउन आउँदै हुनुहुन्छ होइन, अनि त्यति बेला के उहाँले पहिला एक्सप्लेन गर्नुहुन्छ अल्जेब्रा भनेको यो हो, अल्जेब्रामा यसरी यसरी गर्नुपर्छ, यो इक्जाम्पल यसरी पढ्ने अनि त्यसपछि एक्सर्साइज गर्न लगाउने हो कि तिमीहरूलाई ल यो पढ पहिला अनि जुन प्रब्लम आउँदैन त्यो मलाई ल्याऊ भनेर भन्छ? के भन्नुहुन्छ? बोर्डमा देखाइदिनुहुन्छ, फर्मुलाहरू के लेखाउनुहुन्छ? समथिङ सल्भ गर्नुहुन्छ एउटा दुईटा क्वेसन अनि फेर यो गर्न भन्नुहुन्छ बट यसरी सल्भ गर। बोली चाहिँ बुझ्दैन, बोलेको बुझ्नुहुन्न। कुन ल्याङ्ग्वेजमा बोल्नुहुन्छ, इङ्ग्लिस, नेपाली? नेपालीमै बट बट बुझ्नुहुन्न। हामीसँग कुरो गर्दा त कति मजाको कुरो गर्नुहुन्छ, अस्ति पनि धेरै राम्रो किस्साहरू सुनाउँदै हुनुहुन्थ्यो। अरू विद्यार्थीहरूले पनि कम्प्लेन गरेको छ अरे म्याथ टिचरले पढाएको त्यति राम्ररी बुझ्दैन भनेर। अनि म छक्क परेको एकछिन, बापरे, सरकारी स्कुलको म्याथ टिचर त्यत्रो वर्ष पढाएर रिटायर्ड भएको बुढो मान्छे घरमा अल्छी लागेर रिटायर्डको बेलामा पनि नजिकमा स्कुल छ, स्कुलले पनि टिचर नपाएको बेलामा पैसा पनि आउने, आफ्नो टाइम पास पनि हुने, आफूले यत्रो वर्ष पढाएको विद्याको सदुपयोग हुने गरेर पढाउन आएको टिचरले पढाएको कसरी नबुझेको होला भनेर लाग्थ्यो क्या मलाई। अब खै के हो तिमीहरूको अप्सनल म्याथ पढ्ने विद्यार्थीहरूले पनि त्यति धेरै मन पराएको छैन। उहाँले अप्सनल म्याथ पनि पढाउनुहुन्छ होइन? 10मा त उहाँले नै हो अप्सनल म्याथ पनि पढाउनु। त्यति मन पराएको छैन क्लास 10का विद्यार्थीहरू। हुन त अब के भन्ने, क्लास 10का विद्यार्थीहरू सबै पढ्नमा त कसैको मतलब जस्तो लागेको छैन। कति त्यो 4-5 जना बाहेक मैले धेरैको त इन्ट्रेस्टै देख्दिनँ त्यहाँ पढाइमा छ भने, हो कि होइन हिमानी? के लाग्छ? कपिल सरको कस्तो थियो पढाइ? त्यो क्लासलाई स्कुललाई एकदम डिसिप्लिन तरिकाले पुरै फोकस गराउने थिए, त्यस्तो हुनुहुन्थ्यो कपिल सर। बाइ द वे कति 2 वर्ष बस्नुभयो होइन स्कुलमा? कपिल सर 2 वर्ष पुरै अब म्याथ पनि पढाउनु भयो र हि वाज एकाडेमिक इन्चार्ज बिफोर। अहिले 1 वर्ष अगाडि उहाँले छोडेर अर्को स्कुल आफैले उहाँहरूले सञ्चालन गर्नुभयो, कता उता पर्सातिर है, पर्सा यहीँ चितवनकै पर्सातिर। अनि त्यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। राम्रो म्याथ सबैले विद्यार्थीले मन पराएको टिचर हुनुहुन्थ्यो। अहिले राम्रो गर्दै हुनुहुन्छ। म्याडम नेपाली पढाउनुहुन्थ्यो होइन? म्याम पनि राम्रो पढाउनुहुन्थ्यो है? ल नेपाली टिचरको कुरो गरौँ न। हु इज पढाउनु भएको भएर होला, बुझिन्छ राम्रै पढाउनुहुन्छ। ए नेपाली त पुरानै टिचर हुनुहुन्छ है। अनि सरिता म्यामले पनि नेपाली पढाउनुहुन्थ्यो त हो?
ओके कसको पढाइ राम्रो त्यसो ल सरिता म्यामको र गुरुको कुरो गर्दाखेरि दुईजना राम्रो पढाउँथे दुईजनाले नै राम्रो पढाउनु मिसनको नेपाली पढाउने टिचरको नाम के बिन्दा बिन्दा म्याम है ओके क्लास टिचर हुनुहुन्छ है कस्तो छ क्लास टिचरको पढाइ ल आउनुहोस् त मिसनले भन्नुहोस् राम्रै छ भनेको पढेको बुझ्नुहुन्छ अनि उहाँको कम्प्लेन के थियो अस्ति आएको बेलामा थाहा पायो ल भन्नुहोस् त भन्न सकिन रे पढ्न सकिन्न पढ्न सकिन माया विज्ञान तिमी पढ्न सक्दैनौ भनेर होइन त्यो पढ्न भन्छ। सकिरहेछ त्यो त्यो बिग छ वर्ड शब्दहरू सबै राम्रोसँग चिन्दैन भनेर हो उम्. अनि ह्यान्ड राइटिङ पनि लेख्दा सफासँग लेख्दैनौ भनेर हो, राम्रो लेख्दैन भनेर ओके इङ्ग्लिस टिचर अहिले इङ्ग्लिसको पढाउनुहुन्छ कुन टिचरले यीशु पौडेल योभन्दा अगाडि कुन टिचरले पढाउनुहुन्थ्यो तिम्रो 5 क्लासमा मुरारी सर मुरली सर मुरली कि मुरारी मुराली मुरारी होइन उम्. मुरारी तिमिल सिन्हा हो उहाँ प्राइमरीको इन्चार्ज पनि हुनुहुन्छ हो अहिले अहिले क्लास छैन राम्रो राम्रो हुनुहुन्थ्यो नि मुरारी सर अहिलेको इङ्ग्लिस टिचर पनि राम्रो जस्तो लाग्छ हौ मलाई त नयाँ टिचर आउनुभएको छ होइन मेडिटेसन नै गराउनुहुन्छ उहाँ त हो मेडिटेसन गराउनुहुन्छ गराउनुहुन्न मैले एउटा क्लासमा मेडिटेसन गराउँदै गरेको देखेको थिएँ कि कति क्लास कुन क्लासमा हो जे होस् मेरो पहिलाको 5 को साइडमा अँ, त्यो हल्ला गरेको त्यही भएर हो ए इङ्ग्लिस टिचर गराउन हो अनि इङ्ग्लिस टिचरले पुरै इङ्ग्लिसमै बोल्नुहुन्छ कि नेपालीमा बोल्नुहुन्छ एक्सप्लेन गर्न नेपालीमा एक्सप्लेन एक्सप्लेन गर्न नेपालीमा बोल्नुहुन्छ भन्छ के दिनुहुन्छ त्यो भन्छ अगाडि बोलाउनुहुन्छ नि भन्नुहुन्छ एउटा कुखमा बोल अँ त्यो इन्ट्रेस्टिङ हुन्छ हुँदैन राम्रै हुन्छ तिमीलाई त्यो मन पर्छ कि पर्दैन बोल्छु राम्रो लाग्छ साथीहरू कतिको पार्टिसिपेट गर्छ चुज गर्नुहुन्छ त्यो टपिकमा बोल्नलाई चुज गर्नुहुन्छ कि चुज गर्नुहुन्छ ओके अरू साइन्स कसले पढाउँछ सुरज सरले जुन सरले तिमीलाई साइन्स पढाउँछ सेम टिचर हो भनेपछि सुरज सरले 6 मा पनि पढाउनुहुन्छ 7, 8, 9, 10 सबैमा साइन्स 9 हो सबैमा भनेपछि 6, 7, 8, 9 अनि 5वटा पिरियड 4-5वटा पिरियड पढाउनुहुन्छ 5वटा त पढाउनुहुन्छ होइन त उता 2वटा ऊ पनि होला नि सेक्सन 6 मा त 2टा सेक्सन छ नि 6 को 2टै सेक्सन 7 मा कतिवटा सेक्सन छ 0 एउटा भनेपछि 3वटा 8 मा पनि एउटै छ होइन 9 पनि एउटै छ 10 पनि एउटै छ सबै ए त्यो भएको हुनाले 6वटा पिरियड ठिक छ राम्रो साइन्स पढाएको बुझिन्छ एलसी टिचरले पढाउनु कञ्चन्या कस्तो पढाउनुहुन्छ कञ्चन्या सबै पढाउँछ पहिला पढाउनुहुन्छ त्यो भएर राम्रो पढाउनुहुन्छ अनि अर्को के बाँकी रह्यो तिम्रो कम्प्युटर कम्प्युटर पढाउँछ पदम सर कस्तो पढाउनुहुन्छ कहिले पढाउनुहुन्छ त्यो इक्जामको बेला हुन्छ नि त्यति बेला हुनुहुन्छ कम्प्युटर टिचर प्राय एब्सेन्ट हुन्छ हो पढाइमा क्लासमा इक्जामको अनि नआउनु हुँदा के तिमीहरू प्र्याक्टिकल गर्न जान्छौ कम्प्युटरको उसमा कि के गर्छौ क्लासमा अरू टिचर आइदिन्छ है। ए जुन कम्प्युटरको पिरियडमा पदम सर आउनुहुन्न जसको हुन्न त्यो के भन्छ पिरियड खाली हुन्छ नि त्यो टिचर आउनुहुन्छ अनि त्यो टिचरले आफ्नै सब्जेक्टको गराउनुहुन्छ कि कम्प्युटर पढ भन्नुहुन्छ
के नि आफ्नै आफ्नै सब्जेक्टको रहेछ भने आफ्नै सब्जेक्टको नभ्याइएको कोर्सहरू भ्याउनुहुन्छ इक्जाम नजिक आउँछ भनेर ओके सामाजिक किशु पौडेली भनेपछि किशु सरले दुईटा इङ्ग्लिस पनि सामाजिक पनि पढाउनुहुन्छ अर्को म्यामले पनि अर्को एउटै टिचरले तिमीलाई दुईटा दुईटा सब्जेक्ट पढाउनुहुन्छ हो र तिमीहरूको सेक्सनमा हाम्रो सेक्सनमा मात्र त्यो पढाउने सामाजिक सामाजिक मात्र तिमीहरूकोमा मात्रै सामाजिक पढाउनुहुन्छ कस्तो हो सामाजिक पढाइ कस्तो छ सरको राम्रो छ ओके ल अब होमवर्क विषयलाई ल्याएर मैले भिडियो बनाएको हो यो होमवर्क टेन्सन हो कि बर्डेन हो कि वास्तवमा होमवर्कको पछाडिको साइकोलोजी के हो यसलाई कसरी इन्ट्रेस्टिङ टिचरहरूले बनाउन सक्छ यदि यसलाई यो सिकाइको मेरो पार्ट हो भनेर विद्यार्थीहरूले लिन सकियो भने यो बर्डेनको रूपमा होइन यो रिभिजन सिकाइ हुन्छ भनेर लियो भने फटाफट गर्छ सजिलो हुन्छ मजा मान्छन् होइन विद्यालय विधामा गर्नुपर्ने काम हो ठान्छ तर विद्यार्थीहरूले बर्डेन ठानिदिन्छ यो त स्कुलले दिएको काम हो इक्जाम बिदा भएपछि त घुम्न जान पाउनु पर्ने हो नि र मिठो मिठो खाना पाउनु पर्ने हो मामा घर जान पाउनु पर्ने होइन भेटघाट गर्नुपर्ने त्यो नगरेर के अरे यसो मोबाइल हेर्न पाउनु पर्ने यिनीहरूको त्यो भएर यिनीहरू बर्डेन जस्तो लिन्छ जस्तो मलाई लाग्छ एनिवे यो भिडियो हेरिसकेपछि यहाँहरूले कमेन्ट गर्न नबिर्सिनु होला र युट्युबमा हेर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गर्न एकदमै नबिर्सिनु होला मैले बिना फिल्टर बिना एडिट यो भिडियो युट्युब च्यानल कोच नेवल चौधरी युट्युब च्यानलमा अपलोड गर्दैछु यहाँहरूले कमेन्ट छोड्न नबिर्सिनु होला त्यो अनुरोध गर्दछु सेयर पनि गरिदिनु होला आफ्नो ग्रुपमा ताकि यसले म्यासेज दियोस् कुनै किसिमको प्रश्न मलाई सोध्नु पर्यो भने प्रश्न पनि राखिदिनु होला लाइक गरिदिनु होला कृपया र सबभन्दा इम्पोर्टेन्ट कोच नेवल चौधरी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद यहाँहरूको दिन शुभ होस् मङ्गल होस् जय होस्